एसिया कप छनौट क्रिकेट प्रतियोगितामा नेपाल असफल भएको छ। आफ्नो अन्तिम खेलमा चिरपरिचित प्रतिद्वन्दी हङकङसँग 3 विकेटले पराजित भएसँगै नेपाल मंगलबार नै छनौट प्रतियोगिताबाट बाहिरिएको हो। मलेसियाको UKM ओभल खेल मैदानमा भएको खेलमा नेपाललाई जित्नै पर्ने दबाव थियो, तर यसअघिका 4 खेलमा 2 जित र 2 हार बेहोरेको नेपाल आफ्नो अन्तिम खेल उत्कृष्ट खेल्ने लक्ष्यका साथ मैदान उत्रिए पनि सोचे अनुरूपको प्रदर्शन गर्न भने सकेन। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेपालले मलेसियामा भएको आफ्नो पहिलो छनौट खेलमा ओमानसँग अप्रत्याशित हार बेहोरेको थियो। पहिलो खेलमा ओमानसँग 7 विकेटको हार बेहोरेको नेपाली टोली दोस्रो खेलमा UAEसँग 78 रनले पराजित भयो। नेपाली टोलीका लागि प्रतियोगिताको पहिलो यी दुवै खेल गुमाउनु नै छनौटबाट बाहिरिनुको मुख्य कारण बन्यो। त्यसपछि मलेसिया र सिङ्गापुरलाई पराजित गर्दै प्रतियोगितामा टिकिरहने झिनो सम्भावना राखे पनि राउन्ड रोबिन लिगको अन्तिम खेलमा नेपालले हङकङसँग प्रतियोगिताकै खराब प्रदर्शन गर्यो। हङकङ विरुद्ध टस जितेर पहिला ब्याटिङ गरेको नेपालले कुनै पनि समयमा हङकङका बलरमाथि हावी हुन नसक्दा जम्मा 96 रनको झिनो लक्ष्य खडा गर्यो। नेपालले दिएको झिनो लक्ष्य हङकङले 32 ओभरमा 7 विकेट गुमाउँदै पुरा गर्यो र खेल आफ्नो पक्षमा पार्यो। फलस्वरूप नेपाल छनौटबाट बाहिरियो। सन् 2022 सम्मका लागि एक दिवसीय क्रिकेटको मान्यता पाएको नेपालले यसपटक एसिया कपको छनौट खेलेको थियो, तर नेपाल आफूलाई छनौट प्रतियोगितामा उत्कृष्ट साबित गर्न नसक्दा मलेसियाबाट वृत्तै घर फर्किन बाध्य भएको हो। नेदरल्यान्डसँग एक दिवसीय सिरिज खेलेर फर्किएको केही सातामै एसिया कप छनौट खेल्न मलेसिया पुगेको नेपाली टोलीका टप अर्डरका खेलाडी नचल्दा प्रतियोगिताबाट बाहिरिएको हो। एसिया कपमा भारत र पाकिस्तान सहित अहिले जारी छनौट प्रतियोगिताको उपाधि विजेता एउटै समूहमा रहेका छन्। अर्को समूहमा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान रहेका छन्। 6 टोली सहभागी छनौटको प्रतियोगितामा UAE 8 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। त्यस्तै 7-7 अङ्कका साथ तालिकाको दोस्रो र तेस्रो स्थानमा हङकङ र ओमान छन्। उपाधि विजेतालाई 15 सेप्टेम्बरदेखि सुरु हुने एसिया कपमा स्थान बनाउनेछ। सगरमाथा टेलिभिजनका लागि वीरेन्द्र जैरू, काठमाडौँ।